नमस्कार अनि जोजलप्पा। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश प्रकोटी सदाझैं आजको आइतबार पनि शिक्षण सिकाइ सहजीकरणमा सहयोग पुर्याउनु हुने आदरणीय अभिभावकज्यूहरू लगायत विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। तपाईहरू अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघ भैरव माध्यमिक विद्यालय चम्पादेवीको म नेपाली विषय शिक्षक। आज म कक्षा 9 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलाप लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। अबको आधा घण्टा हामी सँगै हुनेछौं। भाइ बहिनीहरु, गत हप्ता हामीले बाच्य र बाच्य परिवर्तनको बारेमा छलफल गर्यौं। मैले भाइ बहिनीहरुलाई टेनसेटबाट बाच्य परिवर्तनको अभ्यास गृह कार्यको रूपमा गर्न दिएको थिएँ। आशा छ भाइ बहिनीहरुले गर्नुभयो होला। आज म हरेक कालका हरेक पक्ष र सम्भावनार्थक, आज्ञार्थक र इच्छार्थक भावका वाक्यहरूको बाच्य परिवर्तनका केही उदाहरणहरू सर्वप्रथम प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम वर्तमान कालका तिनैवटा पक्षहरूको बाच्य परिवर्तन म यहाँ प्रस्तुत गर्दछु। म भात खान्छु। यसको कर्मवाच्य हुन्छ मद्वारा भात खाइन्छ। म भात खाँदैछु। यसको कर्मवाच्य हुन्छ मद्वारा भात खाइँदैछ। मैले भात खाएको छु। यसको कर्मवाच्य हुन्छ मद्वारा भात खाइएको छ। अब म भूतकालका पाँचैवटा पक्षको वाक्यहरूको बाच्य परिवर्तन भाइ बहिनीहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। हामीले किताब पढ्यौं। यसको कर्मवाच्य हुन्छ हामीद्वारा किताब पढियो। हामी किताब पढ्दै थियौं। हामीद्वारा किताब पढिँदै थियो। हामीले किताब पढेका थियौं। यसको कर्मवाच्य हुन्छ हामीद्वारा किताब पढिएको थियो। तिमी फुटबल र भलिबल खेल्थ्यौ। तिमीद्वारा फुटबल र भलिबल खेलिन्थे। तिमीले किताबहरू किनेछौ। यसको कर्मवाच्य हुन्छ तिमीद्वारा किताबहरू किनिएछन्। त भाइ बहिनीहरु, यसैगरी भविष्यकालका तिनैवटा पक्षको कर्मवाच्य पनि म भाइ बहिनीहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। त कलमहरू किन्ने छस्। यसको कर्मवाच्य हुन्छ तद्वारा कलमहरू किनिने छन्। त कलमहरू किन्दै हुनेछस्। यसको कर्मवाच्य हुन्छ तद्वारा कलमहरू किनिँदै हुनेछन्। तैले कलमहरू किनेको हुनेछस्। यसको कर्मवाच्य हुन्छ तद्वारा कलमहरू किनिएका हुनेछन्। सम्भावनार्थक भावका वाक्यहरूको बाच्य परिवर्तनका उदाहरणहरू प्रस्तुत गर्न गइरहेको छु। राम बजार जाला। यसको भाववाच्य हुन्छ रामद्वारा बजार गइएला। रमेश कापीहरू किन्ला। यसको कर्मवाच्य हुन्छ रमेशद्वारा कापीहरू किनिएलान्। यसपछि आज्ञार्थक वाक्यका बाच्य परिवर्तन पनि म भाइ बहिनीहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। तिमी हिँड। यसको भाववाच्य हुन्छ तिमीद्वारा हिँडियोस्। त घरहरू बना। यसको कर्मवाच्य हुन्छ तद्वारा घरहरू बनाइउन्। त्यसैगरी इच्छार्थक वाक्यका बाच्य परिवर्तनहरू पनि म अब प्रस्तुत गर्न चाहन्छु। उनीहरू लडुन्।
यसको भाव वाच्य हुन्छ उनीहरूद्वारा लडियोस्। राम चित्रहरू बनाओस्। यसको कर्मवाच्य हुन्छ रामद्वारा चित्रहरू बनाइउन्। त भाइ बहिनीहरू, यसरी हरेक काल तथा कालका पक्ष र विशेष गरी सम्भावनार्थक, आज्ञार्थक र इच्छार्थक भावका वाक्यहरू वाच्य परिवर्तनका लागि प्रश्नका रूपमा हुनेछन्। भाइ बहिनीहरूले यी उदाहरण सुनेर अवश्य पनि वाच्य परिवर्तनको अझ बढी ज्ञान लिनुभयो होला भन्ने मैले आशा गरेको छु। यही आशाका साथ अब म आजको पाठ्य वस्तुतिर प्रवेश गर्न चाहन्छु। आजको पाठ्य वस्तु छ पद संगति। सर्वप्रथम म केही पद संगति नमिलेका वाक्यहरू सुनाउँदै तिनलाई पद संगति मिलाएर प्रस्तुत गरिएका उदाहरणहरू भाइ बहिनीहरू समक्ष राख्न चाहन्छु। 1. हाम्रो दिदीहरू त कलंकी गयो। यसको संगति मिलाइएको वाक्य यस्तो हुन्छ: हाम्रा दिदीहरू त कलंकी गए। 2. पुलिसद्वारा चोरहरू समातियो। यसको पद संगति मिलाइएको वाक्य यस प्रकार हुन्छ: पुलिसद्वारा चोरहरू समातिए। 3. साना केटो र ठूलो केटीहरू उता लागे। सानो केटो र ठूला केटीहरू उता लागे। त्यसैगरी अर्को उदाहरण छ: तिम्रो भाउजू र मेरी दाइ त आफ्नो केटाकेटीहरूलाई सबै विषय पढाउँछन्। यसको पद संगति मिलाइएको वाक्य यस प्रकार छ: तिम्री भाउजू र मेरा दाइ त आफ्ना केटाकेटीहरूलाई सबै विषय पढाउनुहुन्छ। 5. साथी सोझो छ तर उनी रमाइलो गर्छ। यसको पद संगति मिलाइएको वाक्य यस प्रकार छ: साथी सोझो छ तर ऊ रमाइलो गर्छ। त्यसैगरी 6 नम्बरमा उत्तरतिर हिमालहरू झलमल्ल देखियो। यसको पद संगति मिलाएको वाक्य यस प्रकार छ: उत्तरतिर हिमालहरू झलमल्ल देखिए। 7. तिमी, म र उनीहरू खेल्छन्। यसको पद संगति मिलाएको वाक्य यस प्रकार छ: तिमी, म र उनीहरू खेल्छौं। त्यसैगरी 8औं नम्बरको उदाहरण यस प्रकार छ: सुधनद्वारा छोरी घर पठाइयो। यसको पद संगति मिलाइएको वाक्य यस प्रकार छ: सुधनद्वारा छोरी घर पठाइन्। सुधनद्वारा छोरी घर पठाइन्। त भाइ बहिनीहरू, यी उदाहरणहरूका आधारमा हामीले पद संगति भनेको के हो त, यस बारेमा के अनुमान लगाउनु भयो त भाइ बहिनीहरूले? अवश्य पनि पद संगति भन्नाले पद वा वाक्यमा प्रयोग भएका शब्दहरूको आपसी मेललाई पद संगति भनिन्छ। पद संगतिले वाक्य शुद्ध हुनका साथै त्यस वाक्यले उपयुक्त वा सही अर्थ प्रदान गर्दछ। यहाँ उदाहरणमा प्रस्तुत गरिए अनुसार वाक्यमा प्रयोग भएको कर्ता र कर्मको लिङ्ग, वचन, पुरुष र आधारका आधारमा क्रियापदको रूप फेरिनुलाई नै पद संगति भनिन्छ। भाइ बहिनीहरू,
वाक्यमा कर्ता र कर्मको लिङ्ग वचन पुरुष र आदरका आधारमा क्रियाको सही रूप हुनुलाई पद संगति भन्न सकिन्छ। कर्तृवाच्यको वाक्यमा कर्ता र क्रियापद बीच लिङ्ग वचन पुरुष र आदर आदिको मेल वा पद संगति हुनुपर्छ। त्यसैगरी कर्मवाच्यको वाक्यमा कर्म र क्रियापद बीच लिङ्ग वचन पुरुष र आदर आदिको मेल वा पद संगति हुनुपर्दछ। त्यसैगरी भाववाच्यको वाक्यमा भने क्रियापद पुल्लिङ्ग एकवचन तृतीय पुरुष र अनादर भएमा पद संगति हुन्छ। त्यसैगरी वाक्यमा नाम र सर्वनाम तथा विशेषण र नाम बीच पनि संगति हुनु आवश्यक छ। भाइबहिनीहरू, पद संगतिलाई 5 आधारमा अध्ययन गर्न सकिन्छ। 1. लिङ्गगत पद संगति। 2. वचनगत पद संगति। 3. पुरुषगत पद संगति। 4. आदरगत पद संगति र 5औं नम्बरमा छ नाम र सर्वनाम तथा विशेषण र नाम बीचको पद संगति। त भाइ बहिनीहरू, सर्वप्रथम म लिङ्गगत पद संगतिको छोटो चर्चा गर्न गइरहेको छु। सर्वप्रथम म भाइ बहिनीहरूलाई लिङ्गगत पद संगतिका केही उदाहरणहरू पेश गर्दछु। 1. बहिनी विद्यालय गई। भाइ विद्यालय गयो। सीता पाठ पढ्छे। राम पाठ पढ्छ। हरिद्वारा भाइ बोलाइयो। हरिद्वारा बहिनी बोलाइन्। यी उदाहरणहरूमा वाक्यमा प्रयोग भएका कर्ता वा कर्मको लिङ्ग अनुसार उपयुक्त क्रियापदको प्रयोग भएको छ। यस आधारमा यी वाक्यहरूमा लिङ्गगत पद संगति पाइन्छन्। यसरी वाक्यमा प्रयोग भएका कर्ता वा कर्मको लिङ्गका आधारमा क्रियाको उपयुक्त पद प्रयोग हुनुलाई लिङ्गगत पद संगति भनिन्छ। र हामीले लिङ्गगत पद संगतिलाई कर्तृवाच्य र कर्मवाच्य दुवैमा हेर्यौं। दोस्रो पद संगति छ वचनगत पद संगति। अब म वचनगत पद संगतिको छोटो चर्चा गर्न गइरहेको छु। सर्वप्रथम म वचनगत पद संगतिका केही उदाहरणहरू भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एउटा कलम हरायो। 2वटा कलम हराए। भूकम्प पीडित टहरामा बस्यो। भूकम्प पीडितहरू टहरामा बसे। मानिस मर्यो। 2 जना मानिस मरे। सीताद्वारा कलम किनियो। सीताद्वारा कलमहरू किनिए। त भाइ बहिनीहरू, यी माथि मैले भर्खरै भनेका केही वाक्यहरूमा
कर्ताको वचन अनुसार क्रियाको रूप फेरिएको पाइयो। यसरी कर्ता वा कर्मवाच्यको कर्म यिनको वचन अनुसार क्रियाको रूप फेरिनुलाई वचनगत पद संगति भनिन्छ। पद संगतिको तेस्रो आधार छ पुरुष अर्थात पुरुषगत पद संगति। अब म भाइ बहिनीहरू समक्ष सर्वनामको तीनवटै पुरुषहरू कर्ताका रूपमा प्रयोग भएका केही वाक्यहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। 1. प्रथम पुरुष म किताब पढ्छु। हामी किताब पढ्छौं। द्वितीय पुरुष त किताब पढ्छस्। तिमी पुल्लिङ्ग किताब पढ्छौ। तिमी स्त्रीलिङ्ग किताब पढ्छौ। तिमीहरू किताब पढ्छौ। तपाई वा तपाईहरू किताब पढ्नुहुन्छ। तृतीय पुरुष ऊ वा त्यो वा यो पुल्लिङ्गका रूपमा आउँदा किताब पढ्छ। ऊ वा त्यो वा यो स्त्रीलिङ्गका रूपमा आउँदा किताब पढ्छे। उनी वा तिनी वा यिनी पुल्लिङ्गका रूपमा आउँदा किताब पढ्छन्। उनी तिनी वा यिनी स्त्रीलिङ्गका रूपमा आउँदा किताब पढ्छिन्। उनीहरू तिनीहरू वा यिनीहरू किताब पढ्छन्। उहाँ वा उहाँहरू किताब पढ्नुहुन्छ। यसरी यी उदाहरणहरूमा कर्ताको पुरुष परिवर्तनसँगै क्रियाको रूप पनि बदलिएको छ। कर्ताको पुरुष अनुसार क्रियाको रूप फेरिनु वा मेल खानुलाई पुरुषगत पद संगति भनिन्छ। भाइ बहिनीहरू, पद संगतिको चौथो आधार छ आदर वा आदरगत पद संगति। सर्वप्रथम म केही उदाहरणहरू भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। निम्न आदर प्रयोग भएको केही वाक्यहरू। त पुल्लिङ्गकर्ता पाठ पढ्छस्। त स्त्रीलिङ्ग पाठ पढ्छेस्। सामान्य वा मध्यम आदर। तिमी पुल्लिङ्ग पाठ पढ्छौ। तिमी स्त्रीलिङ्ग पाठ पढ्छौ। तिमीहरू पाठ पढ्छौ। उच्च आदर। तपाई वा तपाईहरू पाठ पढ्नु हुन्छ। छोरीद्वारा त बोलाइन्छस्। छोरीद्वारा तिमी बोलाइन्छौ। छोरीद्वारा तपाई बोलाइनु हुन्छ। त्यसैगरी ऊ वा त्यो वा यो पाठ पढ्छ। ऊ वा त्यो वा यो पाठ पढ्छे। तपाईं बिनहरू अहिले म तृतीय पुरुषको मा प्रयोग हुने भाइ बहिनीहरू मैले के अंशलाई दोहोर्याउन चाहे है त।
त भाइ बहिनीहरू, त्यसै गरी म तृतीय पुरुष प्रयोग भएको, तृतीय पुरुष कर्ताका रूपमा प्रयोग भएका केही उदाहरणहरू भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। तृतीय पुरुष अनादर वा निम्न आदरका उदाहरणहरू अब म प्रस्तुत गर्न गइरहेको छु। ऊ वा त्यो वा यो पुल्लिङ्ग पाठ पढ्छ। ऊ वा त्यो वा यो स्त्रीलिङ्ग पाठ पढ्छे। त्यसै गरी मध्यम वा सामान्य आधारका रूपमा आएका कर्ताको प्रयोग भएको उदाहरण अब म प्रस्तुत गर्न गइरहेको छु। उनी वा तिनी वा यिनी पुल्लिङ्ग पाठ पढ्छन्। उनी वा तिनी वा यिनी स्त्रीलिङ्ग पाठ पढ्छिन्। उनीहरू, तिनीहरू वा यिनीहरू पाठ पढ्छन्। त्यसै गरी उच्च आदर कर्तामा आउँदाका केही उदाहरणहरू पनि म भाइ बहिनीहरू समक्ष राख्न चाहन्छु। उहाँ पाठ पढ्नुहुन्छ। उहाँहरू पाठ पढ्नुहुन्छ। त्यसै गरी कृष्णद्वारा ऊ स्त्री हेरिन्छे। कृष्णद्वारा तिनी स्त्रीलिङ्ग पढिन्छिन्। कृष्णद्वारा उहाँ स्त्री वा पुरुष दुवैका लागि ढोगिनु हुन्छ। कृष्णद्वारा उहाँ ढोगिनु हुन्छ। भाइ बहिनीहरू, यहाँनिर हामीले एउटा जान्नुपर्ने विशेष कुरा छ। आदर संगति प्रथम पुरुषमा लागू हुँदैन। आदर संगति द्वितीय र तृतीय पुरुषमा मात्र लागू हुन्छ। यसरी कर्तामा देखा परेको अनादर वा निम्न आदर, सामान्य वा मध्यम आदर र उच्च आदरका आधारमा क्रियापदको रूप फेरिन्छ। यसरी कर्तामा भएको आदरका आधारमा फेरिने क्रियाको रूपलाई आदरगत संगति भनिन्छ। त्यसै गरी कर्म वाच्यमा भने कर्ममा भएको आदरका आधारमा क्रियापदको रूप फेरिन्छ। यसरी कर्ता वा कर्मको आदरको आधारमा फेरिने क्रियाको रूपलाई आदरगत पद संगति भनिन्छ। त भाइ बहिनीहरू, पद संगतिको पाँचौं आधार यस प्रकार छ। नाम र सर्वनाम तथा विशेषण र नाम बीचको पद संगति। अब म यस संगतिका केही उदाहरणहरू भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हाम्रो दिदीहरू त कलंकी गयो। यहाँ पद संगति मिलाउँदा हाम्रा दिदीहरू त कलंकी गए हुनुपर्छ। दिदीहरू बहुवचन भएकोले हाम्रो विशेषण पनि हाम्रा गरी बहुवचनमा परिवर्तन गरिएको छ। त्यसै गरी साना केटो र ठूलो केटीहरू उता लागे। यसलाई सानो केटो र ठूला केटीहरू उता लागे भनेर लेख्नु पर्दछ। साथी सोझो छ तर उनी रमाइलो गर्छ। यहाँ साथी सोझो छ तर ऊ रमाइलो गर्छ। यसरी यहाँ नाम र सर्वनाम तथा विशेषण र नाम बीचको पद संगति मिलाइएको छ। यसरी नाम र सर्वनाम तथा विशेषण र नाम बीचको पद संगति मिलेकोलाई हामी पदहरूको मेल भनेर बुझ्न सक्दछौं।
भाइ बहिनीहरू, अहिले हामीले पद संगतिका बारेमा छलफल गर्यौं। यो छलफल पश्चात भाइ बहिनीहरूले अवश्य पनि पद संगतिका बारेमा केही ज्ञान लिनुभयो होला भन्ने मैले आशा गरेको छु। अब म भाइ बहिनीहरूलाई नेपाली पाठ्य पुस्तकको पृष्ठ 27 को प्रश्न नम्बर 2 र पृष्ठ 28 को प्रश्न नम्बर 3 र 4 गृह कार्यको रूपमा छोड्दै आजको कक्षाको निर्धारित समय समाप्त भएकोले प्राविधिक रूपमा सहयोग गर्ने मित्र युनिक साक्यलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता यसै समय उपस्थित हुने बाचा गर्दै म राजेश पुर्कोटी बिदा चाहन्छु। हस्त नमस्कार, जजलप्पा, यहाँहरूको दिन सुखद रहोस्।